आदरणीय दर्शक बिन इन्डिजिनियस टेलिभिजनको तर्फबाट म धन बहादुर मगरको नमस्कार. आज हामीले पोल्ट्री क्षेत्रको विज्ञान अथवा अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रका कोषाध्यक्ष गणेश कुमारज्यूलाई हाम्रो यस स्टुडियोमा निम्त्याएका छौँ. आज हामीले नेपालको समग्र पोल्ट्री क्षेत्रको समसामयिक विषयमा कुराकानी गर्नेछौँ उहाँसँग. नेपालको पोल्ट्री क्षेत्रले नेपालमा आफ्नो देशलाई पुर्याइरहेको आर्थिक योगदानको विषयमा कुराकानी गर्नेछौँ र नेपालको पोल्ट्री क्षेत्रमा देखेका समस्या र गर्नुपर्ने समाधानका विषयमा हामीले उहाँसँग उहाँको विचारहरू लिनेछौँ. नमस्कार गणेश सर. हजुर नमस्कार. यहाँको संक्षिप्तमा परिचय दिनुहोस् न. म गणेश कुमार, अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रको केन्द्रीय कोषाध्यक्ष र त्यसमा हामीसँग एउटा विषयगत समितिहरू सङ्घ छन्, कुखुरापालक सङ्घको समयले पनि छोएको. धेरै लामो समयदेखि यो पोल्ट्री क्षेत्रमै काम गर्दै आउनुभएको छ, त्यसैमा जुझ्दै, त्यसैमा सङ्घर्ष गर्दै, त्यसैमा खेल्दै बढ्दै र सबै कुरा चाहिँ आफ्नो पेसाको रूपमा अपनाउँदै आइरहनु भएको छ. विगतको पोल्ट्री क्षेत्रको अवस्था कस्तो थियो अलिकति बताइदिनुहोस् न. विगत लामो समय झन्डै 59-60 सालदेखि मैले पोल्ट्री क्षेत्रमा आधारले हजुर र त्यो क्षेत्रको पोल्ट्री क्षेत्रको विकास त्यतिखेरको अवस्था हजुर अब थोरै मात्रै मान्छेहरूले पोल्ट्रीमा व्यावसायिक रूपमा सुरु गर्नुभएको थियो र हामी पनि त्यसै अन्तर्गत थोरैबाट सुरु गऱ्यौँ. व्यावसायिक रूपमा हामी त्यो पोल्ट्री क्षेत्रमा छिरिसकेपछि त्यो बेला धेरै कुराहरू चाहिँ सुविधाहरू थिए. र मेटेरियलहरू हामी नेपालमै पनि पाउँथ्यौँ, धेरै नै र मेटेरियलहरू. त्यसपछि चल्लाहरू पनि हामीसँग नेपालमा उत्पादन गर्न भर्खर भर्खर सुरु गर्नुभएको थियो, नभएदेखि विदेशबाट चल्लाहरू पनि ल्याउनु पर्थ्यो. र एउटा त्यतिखेर पोल्ट्री क्षेत्रमा असुविधा के थियो भने त्यतिखेर खुला नाका भएको हिसाबले छिमेकी देशबाट यहाँ नेपालमा किसानहरूले कुखुरा उत्पादन गर्ने, यहाँको बजारमा चाहिँ उनीहरू चाहिँ बेच्न नसक्ने, तर छिमेकी देश भारतबाट अवैध रूपमा कुखुराहरू चाहिँ भित्रने, चल्ला मासुभित्र अन्डा मासुभित्रने जुन प्रवृत्ति थियो नेपाल सरकारले अहिले त्यसलाई चाहिँ बन्द गरेको छ, क्वारेन्टाइन लगाएर त्यसलाई रोकेको छ. र यसले विगतको भन्दा अहिले आएर पोल्ट्री क्षेत्र केही सेक्योर चाहिँ अलिकति भएको छ. तर समस्या सेक्योर मात्रै समस्या होइन, अब लुकी छिपी ल्याउने नेपालमा छिटै धनी हुने, छिटै पैसा कमाउने नेपालको प्रवृत्ति भएको हुनाले यहाँका व्यवसायहरूले लुकी छिपी विभिन्न बाहनामा भन्सार नाका भन्सारमा विभिन्न बाहना बनाएर मासुहरू भित्राउने, त्यसपछि यहाँका ठुला ठुला रेस्टुरेन्ट होटलहरूमा सप्लाई गर्ने र त्यसपछि अन्डाहरू पनि बोर्डरबाट अहिले त नेपालमा त्यो विगतमा यस्तै समस्या भएको हुनाले हामीले रातो अन्डा नेपालमा मात्रै पाइन्छ, दक्षिण एसियामै रातो अन्डा नेपालमा पाइन्छ र सेतो अन्डा यहाँ पाइन्छ. त्यो अन्डा पनि छुट्याउने प्रवृत्ति चाहिँ हामी हाम्रा पोल्ट्री सेक्टरका अगुवाहरूले त्यो चाहिँ लिएर आउनुभयो. त्यस्ता कुखुराहरू, त्यस्ता चल्लाहरू, त्यस्ता ब्रिडहरू नेपालमा ल्याउनु भयो र अहिले हामी रातो अन्डा चाहिँ पार्छौँ. त्यस कारण विगतमा पोल्ट्री क्षेत्रमा अव्यवस्थित रूपमा रहेका कतिपय अवस्थालाई अहिले सुधार हुँदै चाहिँ गएका छन्. अब यहाँले सुधार उन्मुख भएको बताउनुभयो, यसको भविष्य चाहिँ हाम्रो देशको पोल्ट्री सेक्टरको चाहिँ जुन आर्थिक योगदान छ धेरै राम्रो योगदान छ र अहिले अलिकति केही समस्याहरू पनि आएको भन्ने कुरा आएको छ, तर त्यसलाई व्यवस्थित गर्न नसक्दाखेरि आएको समस्या देखिन्छ भन्दाखेरि अब यसको भविष्य चाहिँ कस्तो पाउनु भएको छ? मैले अब तपाईँले भनिहाल्नुभयो यसको भविष्य त राम्रो छ हजुर, तर भविष्य यस अर्थमा राम्रो छ कि हामीले नेपाली किसानहरूलाई जोगाउन सक्यौँ भने राम्रो छ.
समस्या यही रहेछ. हिजो विगतमा पनि हामीले भ्याक्सिन पाएनौँ, भ्याक्सिनको धेरै समस्याहरू भए, प्राविधिकको नेपालमै धेरै समस्याहरू भए, त्यसपछि चल्ला पनि विदेशबाट ल्याउनु पर्ने त्यो धेरै समस्या भयो भने नेपालमै सुरु त्यो चाहिँ अहिले अलिक सुलभ भएको छ, कानुनी रूपमा पनि अलिक सहज भएको छ. तर समस्या कहाँनिर आएको छ भने अहिले ठुला व्यवसायीहरू ठुला नेपाल सरकारको पालामा केही समय अगाडि पोल्ट्री कृषि क्षेत्रका प्राथमिक उत्पादनहरू माछा कुखुरा र मौरीका प्राथमिक उत्पादनहरूमा पनि वैदेशिक लगानी एफडिआई भित्रिनै जुन एउटा षड्यन्त्र भएको छ, यसले गर्दा नेपालका किसानहरू को भविष्य के हो भन्ने कुरा चाहिँ समस्यामा गएको छ. सरकारले बेलैमा नै अलिकति ध्यान दियो भने र यो साना किसानहरू विशेष नेपालमा भएका अधिकतम साना किसानहरू हुनुहुन्छ, म पनि त्यही साना किसान अन्तर्गत पर्छु, र ती साना किसानहरूलाई जोगाउन सक्यो भने समग्र नेपाल साना किसानहरूको देश हो, यी साना किसानहरूलाई जोगाउन सक्यो भने भविष्य राम्रो छ. तर जोगाउन सकेनौ एउटा एफडिआईको नाममा वैदेशिक लगानीका नाममा ठुला ठुला विदेशी पुँजीपतिहरू नेपालमा भित्र नै नेपालमा पनि ठुला ठुला पुँजीपतिले विदेशीहरूसँग सहकार्य गरेर ठुला व्यवसायहरू सञ्चालन गर्ने भने यसको भविष्य चाहिँ सकिन्छ. त्यसैले हामी सबैको चिन्ता र चासो के हो भने अब साना व्यवसायहरूलाई जोगाउनुपर्छ. यहाँ त मैले एउटा सानो उदाहरण दिन्छु कि अब 25 करोडभन्दा माथि लगानी गर्न पाउने गरी एफडिआई जुन खुला भएको छ, एउटा ठुलो व्यवसायले 2-4 अरब 5-7 अरब लगानी गर्न नेपालमा विदेशी वैदेशिक लगानी गर्नको लागि कुनै समस्या छैन. सातवटै प्रदेशमा 1-1 अरबका ठुल्ठुला कृषिका प्रोजेक्टहरू सञ्चालन गर्ने, यो कुखुराका प्रोजेक्टहरू सञ्चालन गर्ने, उसैले दाना उत्पादन गर्ने, उसैले चल्ला उत्पादन गर्ने, उसैले कोल्ड स्टोर उत्पादन गर्ने, उसैले प्याकिङ गरेर बजार पठाइदियो भने अनि हामी यहाँ हाम्रा साना व्यवसायहरूको हालत के हुन्छ. त्यसकारण सरकारले नीति निर्माताहरूले बेलैमा सोचुन् यो बारेमा, साना व्यवसायहरूको भविष्यलाई एउटा सुनिश्चित गर्नको निम्ति नेपाली उत्पादनलाई नेपाली किसानहरूलाई जोगाइराख्नु निम्ति एफडिआई तुरन्त बन्द गरियोस् भन्ने कुरा हामी सबैको तर्फबाट. यहाँ एउटा पोल्ट्री क्षेत्रमा चाहिँ धेरै समय काम गरिरहनु भएको छ. अब पोल्ट्री सेक्टरले चाहिँ दिएको देशलाई दिएको योगदानको विषयमा अलिकति बताइदिनुहोस् न. धन्यवाद सर. के भने नेपालकोमा झन्डै 3 लाखभन्दा बढी मान्छे, 3 लाखभन्दा बढी मान्छे प्रत्यक्ष यो क्षेत्रमा रोजगारीमा लागेका छन् र 30 लाख मान्छेहरू अप्रत्यक्ष रूपमा यसमा रोजगारी भएको छन्, र जिडिपीमा पनि कृषिको जिडिपीमा सबभन्दा ठुलो एउटा सरकारलाई सहयोग गर्ने जिडिपीमा योगदान दिने भने पोल्ट्री सेक्टर हो. त्यति मात्रै होइन, नेपाललाई चाहिने देशलाई चाहिने तपाईँको प्रोटिनहरू, कार्बोहाइड्रेटहरू र मासुजन्य पदार्थहरू पनि सबै उत्पादन गर्न सक्ने, अहिले सबभन्दा सस्तो र सुलभ रूपमा पाइने प्रोटिन कुखुराको अन्डामा पाइन्छ, सबभन्दा सस्तो रूपमा मासु खान मन लाग्यो भने पनि कुखुराको मासु पाइन्छ, र सबै रोगका बिरामीले खान मिल्ने मासु हो. त्यसकारण यो सेक्टर चाहिँ व्यावसायिक रूपमा पनि यसले जिडिपीमा ठुलो योगदान दिएको छ, आर्थिक रूपमा आर्थिक चलखेलको रूपमा पनि यसले ठुलो एउटा भूमिका खेलेको छ, र रोजगारीको हिसाबले पनि झन्डै 30 लाख मान्छेहरू चाहिँ यो रोज यो क्षेत्रमा सहभागी भएर रोजगारी पाउनु भएको छ. त्यसकारण सम्भवतः नेपालमा कृषि क्षेत्रको सबभन्दा ठुलो परियोजना नै पोल्ट्री सेक्टर हो. यसलाई हामीले सबैले मिलेर यो व्यवसायलाई अझ बरु आधुनिकरण गर्ने, अझ व्यवसायीकरण गर्ने, अझ सर्वसुलभ बनाउने, र राज्यले यसलाई नीति निर्माणको तहमा साना किसानहरूलाई जोगाउने हिसाबमा ल्याउने कार्यक्रमहरूको हिसाबमा यो विभिन्न परियोजनाहरू जुन आएका छन्, सरकारका परियोजना पनि बनेका छन्, ती परियोजनाहरू झोले किसानलाई होइन कि वास्तविक किसानलाई उत्पादनको आधारमा ती परियोजनामा सहभागी गराउने भने पोल्ट्री सेक्टरको भविष्य पछिल्लाई पनि राम्रो छ र अहिले पनि राष्ट्रिय अर्थतन्त्रमा ठुलो भूमिका चाहिँ खेलेको छ. पोल्ट्री सेक्टरमा चाहिँ अलिकति बिचमा बिचौलियाको खेल भयो, त्यस कारणले हाम्रो व्यवसायहरूलाई धेरै ठुलो मर्का पर्यो भन्ने बेला बेलामा आवाज उठ्ने गरेका छन् र आन्दोलन पनि गरेको पाइन्छ. यसमा त्यस्तो प्रकारको गतिविधि रोक्न नेपाल सरकारले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अहिले म एउटा किसानको नेता भएको हुनाले हजुर बिचौलिया र किसान बीचमा ठुलो भिन्नता चाहिँ छ हजुर किनभने जसले उत्पादन गर्छ जसले कुखुरा उत्पादन गर्छ उसले कुखुराको मूल्य राख्न नपाउने मासुको मूल्य राख्न नपाउने जसले अन्डा उत्पादन गर्छ उसले अन्डाको मूल्य राख्न नपाउने र बजारमा चाहिँ तपाईँको बीचका मान्छेहरू चाहिँ त्यसको मूल्य निर्धारण गर्ने बजारमा पठाउने अनि त कहिले सर्टेज छ भनेर तपाईँको साना साना कुखुराहरू पनि उठाइदिने वेटै आउन नदिने कहिले बजार जाम छ भनेर 45-50-60 दिनसम्म पनि कुखुरा नउठाइदिने त्यो बिस्तारै सुक्दै जाने दानामा पनि उनीहरूकै आधिपत्य यो स्थिति चाहिँ बिचौलियाको र किसानहरूको बिचमा चाहिँ देखिएको छ यसलाई रोक्नको निम्ति सरकारले सिधै किसानहरू उत्पादनमा गर्ने किसानहरूलाई बजारको व्यवस्थापन चाहिँ गरिदिनुपर्छ बजारको व्यवस्थापन गरिदियो भने यस्ता बिचौलियाहरू चाहिँ अब अलिकति ठिक ठाउँमा आउँथे नभएदेखि किसानहरूलाई शोषण गर्ने मध्येका पनि बिचौलिया पनि एउटा हो मूल्य त त्यसमा छँदैछ होइन अब उत्पादन लागत मूल्य र बिक्री मूल्यको बिचमा जुन एउटा ठुलो खाडल छ त्यो खाडल त छँदैछ त्यसले किसानहरू त विस्थापित हुने अवस्था त छ त त्यसै बिचमा पनि सधैँभरि फाइदाको व्यवसाय गर्ने यो बिचौलियाहरू छन् यिनीहरूले नै किसानहरूलाई कहिले दानाको नाममा कहिले तपाईँको कुखुरा उठाउने नाममा कहिले अन्डाको बेच्ने नाममा विभिन्न नाममा चाहिँ उनीहरू आफूले मूल्य निर्धारण गर्ने बजारको मूल्य उनीहरूले निर्धारण गर्ने र फेरि यो किसान उत्पादन गर्ने मान्छेले पनि मूल्य नपाउने उपभोग गर्ने मान्छेले पनि मूल्य नपाउने बिचका मान्छे सधैँ फाइदा जाने यो परिस्थिति चाहिँ नेपालमा देखिएको छ सरकारले यसलाई यो किसानको बजार चाहिँ व्यवस्थापन गरिदिन सक्यो भने र कतिपय स्थानीय निकायहरूले पनि एउटा यो प्रयास चाहिँ गरेका छन् आफूले किन्ने र त्यसलाई व्यवस्थापन गर्ने भन्ने पनि लागेका छन् त्यसैले गर्दा सरकारले छिटोभन्दा छिटो उत्पादन गर्ने किसानहरूलाई बजार दिने र त्यो खपतको निम्ति पनि अहिले हामीसँग नेपाल सरकारले एउटा योजना बनाएर खपत गरिदिने हो भने हजुर अहिले नेपालमा स्कुलहरूमा सरकारले एउटा यो पोषणको नाममा ऊ दिएको छ तपाईँको खाजा काटेको छ हजुर त्यसपछि गएर आर्मी पुलिसहरूलाई रासनको दिएको छ र कर्मचारीहरूलाई दिउँसो खाजा दिएको छ यो सबै चिजमा हाम्रो किसानको अन्डा र मासु चाहिँ प्रयोग गर्न सकियो भने एकातिर तपाईँको किसानको बिक्री वितरणलाई पनि व्यवस्थापन हुने र अर्कोतिर हाम्रा मान्छेलाई हाम्रै नेपाली जनतालाई चाहिँ पोषणमा पनि तपाईँको राम्रो हुने किनभने त्यसमा प्रोटिन राम्रोसँग पाउँछ कार्बोहाइड्रेट पाउँछ अरू खनिज तत्त्वहरू पाउँछ मासुमा पाउने धेरै चिजहरू पनि त्यसमा पाउने र सस्तो पनि पर्ने हिसाबले र बिचका बिचौलिया पनि यसले गर्दा तह लाउने हिसाब हुन्थ्यो सरकारले यस्तो कार्यक्रम चाहिँ ल्याइदिए हुन्थ्यो भन्ने हामी सबैको चाहना र आवश्यक यहाँले सरकारले बजारको व्यवस्थापन सरकारले गरिदियो भने राम्रो हुन्छ भन्नुभयो है एउटा त्यो पक्ष भयो अब अर्को जस्तै यो बेला बेलामा भइरहने यो पोल्ट्री क्षेत्रमा कहिले दानाको समस्या कहिले दानाको महँगीको समस्या कहिले चाहिँ यो कुखुरालाई चाहिने औषधि भिटामिनहरूको समस्या आदि इत्यादि विविध प्रकारको समस्या छन् यो सबै बाहिरबाट खरिद गर्नुपर्ने अवस्था देखिन्छ अहिलेसम्म नेपालमा चाहिँ हामी आत्मनिर्भर भइसकेका छैन यो यो क्षेत्रमा तर नेपालमै यो जस्तै हजुरले भनिहाल्नुभयो भ्याक्सिनको भन्नुभयो भ्याक्सिन लगायत विभिन्न समस्याहरू छन् अब यसलाई चाहिँ व्यवस्थापित गर्नलाई अब नेपालमा चाहिँ उत्पादन गर्न नसक्ने हो कि अथवा राज्यले सपोर्ट नगरेर उत्पादन नभएको हो यो चाहिँ के हुनसक्छ यो अब हामीसँग केही भ्याक्सिन चाहिँ नेपालमा उत्पादन भएको छ हजुर तर समग्र पोल्ट्री सेक्टरलाई चाहिने भ्याक्सिनहरू चाहिँ नेपालमा उत्पादन छैन र विदेशीकै भर पर्नुपर्छ तर नेपालमा यति धेरै वैज्ञानिकहरू कृषि क्षेत्रमा बस्नु भएको छ नार्कमा धेरै वैज्ञानिकहरू हुनुहुन्छ जो पेन्डिङ भएर बस्नु भएको छ त्यसपछि यो पशु विभागमा धेरै डाक्टरहरू वैज्ञानिकहरू हुनुहुन्छ यो त्यो सेक्टरमा भएका डाक्टर वैज्ञानिकहरूलाई नेपाल सरकारले प्रयोग गरेर नेपालमै भ्याक्सिनहरूको उत्पादन गर्ने सबै पशुमा लाग्ने भ्याक्सिनहरूको उत्पादन गर्यो भने दुईवटा फाइदा हुन्छ एउटा त
विदेशमा पैसा जाँदैन भ्याक्सिन किन्दाखेरि र अर्को नेपाली हावापानी अनुसारको भ्याक्सिन तयार हुन्छ जहाँ विदेशी हावापानी अनुसार तयार गरेको भ्याक्सिनले नेपालमा काम नगर्न सक्छ तर नेपाली हावापानी अनुसारै भ्याक्सिन तयार गरिदियो भने त्यो भ्याक्सिनले नेपालमै नेपालका के कुखुराहरूलाई त्यही अनुसारका रोगहरूसँग एउटा प्रतिरोधक क्षमता विकास हुन्छ र यहीँ भ्याक्सिन तयार हुन्छ त्यसले दुईवटा फाइदा एकातिर गर्छ तेस्रो फाइदा भनेको हाम्रा वैज्ञानिकहरू कति सक्षम छन् त हामीले उत्पादन गरेका वैज्ञानिकहरू अहिले पेन्डिङ भएर त्यो नार्कमा त्यसै बसिराख्नु भएको छ त्यो वैज्ञानिकहरू प्रयोग गर्दाखेरि कति हामी सफल छौँ त भनेर उहाँहरूले आफ्नो पढेको पनि टेस्ट गर्न पाउने त्यसपछि नयाँ नयाँ प्रविधिको पनि विकास गर्न सक्ने हामी त्यो चिज पनि हुन्थ्यो तर अर्को कुरा हामी पोल्ट्री सेक्टरमा नेपाल सरकारले पोल्ट्रीलाई आत्मनिर्भर व्यवसाय त भन्यो तर व्यवसाय आत्मनिर्भर कुन भाषा र कुन अर्थमा भन्ने सरकारले यो अचम्म लाग्दो कुरा छ कि यहाँ 90% चिज तपाईँको पोल्ट्री सेक्टरलाई चाहिँ 90% नेपाल बाहिर ल्याउनुपर्छ मकै तपाईँ 3 महिना आउँदा नेपाल पुग्दैन नेपाल सरकारले एउटा योजना बनाउने हो भने सर्लाई सिरा सप्तरी र झापा लगायतका पूर्वका क्षेत्र र पश्चिममा दाङदेखि महेन्द्रनगरसम्मको पश्चिमको क्षेत्रमा यो अहिले मकै रोप्ने निस्कने बेला होला वैशाख लाउँदा अब अहिले मकै रोपिरहेछन् वैशाखमा मकै निस्कन्छ यो सिजनमा अत्याधिक मकैहरू रोप्ने किसानहरूलाई मल बिउको व्यवस्थापन गरिदिने र त्यो मकै नेपाल सरकारले अथवा पोल्ट्री सेक्टरका व्यवसायीहरूसँग कोअर्डिनेसन गरेर सरकारले नै जसरी धानको चाम गहुँको उखुको मूल्य निर्धारण गरेको थियो मकैको पनि एउटा मूल्य राखिदिने र बेच्नको लागि सहजीकरण गरिदिने हो भने एकातिर किसानहरूले उत्पादन गर्ने कृषि क्षेत्रहरू पनि व्यवस्थित हुन्थ्यो अर्कोतिर हामीले विदेशबाट मकै पनि ल्याउनु पर्थेन नेपालले धेरै देशबाट मकै ल्याउँछ र दोस्रो दानामा चाहिने भटमासको बिना 90% नेपालले विदेशबाट आयात गर्नुपर्छ त्यो आयातलाई प्रतिस्थापन गर्ने के हो त नेपाल सरकारले कृषि क्षेत्रमा लागेका पशु क्षेत्रमा लागेका विज्ञहरूले यो खोज्नु पर्छै पर्दैन हामी नेपालमा सधैँभरि आयात गरेर मात्रै व्यवसाय गर्ने कि एक दिन तपाईँको नाकाबन्दी गरिदियो भने एक दिन विदेशीले तपाईँको लकडाउनको नाममा विभिन्न बाहनामा तपाईँको विदेशबाट सामानहरू आएन भने नेपालका कुखुरामा तपाईँको मर्न पर्ने अवस्था आउँछ न त्यसलाई खाना दिने स्थिति हुँदैन हामीसँग स्टक नेपालले गर्न सक्ने अवस्था छैन त्यसकारण हामी आयात प्रतिस्थापन गर्नको निम्ति पनि नेपालमै के उत्पादन गर्न सकिन्छ त पोल्ट्री सेक्टरलाई चाहिने दानामा चाहिने चिजहरू हामीले के उत्पादन गर्न सक्छौँ र हामीले नेपालमा अहिलेसम्म खोज पनि गर्न सकेनौँ त्यसमा लाग्दा पनि लागेनौँ सोच पनि बनाएनौँ यो बनाउन सक्यौँ भने हामीले बारम्बार उठान गर्छ नेपालमै भएका र मेटेरियलहरू प्रयोग गरेर कसरी बढीभन्दा बढी उत्पादन गर्न सकिन्छ त्यो चाहिँ सोच्न सबैले सबै सरकारवालाहरूले चाहिँ यसलाई सोच्नुपर्छ होइन भने हामी तपाईँको कहिले ब्राजिलबाट ल्याएको भटमास बिनाको भाउ बढ्यो त्यसकारण हामी यहाँ दानाको भाउ बढाउनुपर्छ भने भाउ चाहिँ बढाउने र दानाको भाउ बढिसकेपछि त्यसबाट उत्पादन हुने कुखुरा र अन्डाले भाउ पाउने कि नपाउने त फेरि बजारमा अहिले 3700-3800 दाना खुवाइरहनु परेको छ तपाईँको जिउँदो ब्रोइलरको कुखुरा 230 बेच्नु परेको छ अन्डा तपाईँको 2500-2600 बक्समा बेच्नु परेको छ अनि किसान कहिले माथि जान्छ त कहिले माथि किसानले आफ्नो लगानी उठाउन सक्छ त त्यसकारण यो सेक्टरलाई मैले सुरुदेखि भनेको थिएँ यो साना किसानलाई जोगाइराख्ने हो भने सरकारले योजना पनि लिएर आउनु पऱ्यो कि त्यसकारण हामी यो आयात प्रतिस्थापन गर्नको निम्ति यो आत्मनिर्भर व्यवसाय हो है भनेर भन्नको निम्ति त नेपालमै पनि आत्मनिर्भरको लागि त चाहिनु पऱ्यो नि त विदेशबाट नआए पनि नेपालमै पाल्न सक्छौँ जस्तो हामी गाई भैँसी कुखुरा गाई भैँसी बाख्रा चाहिँ हामी वन जङ्गलबाट घाँसेर पनि पाल्न सक्छौँ विदेशबाट दाना नखुवाए पनि हुन्छ भन्ने स्थिति छ भने कुखुरालाई त्यो अवस्था त छैन कुखुरालाई त मात्रै तपाईँको दाना खुवाएन भने हामी त्यहाँ केही खुवाउनै सक्दैनौँ अनि मकै र भटमास पिना भएन भने हामीले उनीहरूलाई दाना दिनै सक्दैनौँ नदिएपछि कुखुरा मर्छ त्यसकारण कसरी आत्मनिर्भर व्यवसाय भयो त यो विभिन्न बाहनामा जुन व्यवसाय आत्मनिर्भर भयो भने बनाएर अहिले पोल्ट्री सेक्टरलाई पनि राज्यको नजरबाट अलिक उजेलमा पार्ने जुन प्रयत्न भएको छ यो चाहिँ सच्याउनुपर्छ अहिले आएको नयाँ सरकारले नयाँ पार्टीहरूको जुन भर्खर चुनावबाट नयाँ पार्टी सरकार स्थापना भएको छ र हाम्रो अब सरदेव अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ र अब आउने कृषि मन्त्रीले यी समस्याहरूलाई अब को कृषि मन्त्री आउनुहुन्छ उहाँले यी समस्याहरूलाई नेपालका सरकारवालाहरूसँग हामी एक हप्ता पोल्ट्री दिवस त मनायौँ आज अन्तिम दिन हो एक हप्ता पोल्ट्री दिवस त मनाइरहेछौँ तर पोल्ट्री दिवस मनाउँदै गर्दा पोल्ट्रीमा भएको समस्यालाई समाधान गर्ने उपाय के हुन् त हामी हाम्रा हामी उत्पादन गरेका खपत पनि गराउन सकिरहेको छैनौँ
अहिले एकातिर सरकारले सरकार वाला हामीले उत्पादनलाई खपत पनि गराउन सकिरा छैन त्यस अर्थले डिमान्ड बजारमा छैन भनेर हामी अण्डा मासु चाहिँ तपाईको स्टक भनेको अण्डा कुखुरा चाहिँ किसानकै खोरमा रहने स्थिति एकातिर देखे चाहिँ पोल्ट्री दिवस मनाउँदै गर्दा हामीले देशव्यापी रूपमा अहिले किसानका खोरमा रहेका सबै चीज हामीले किन सकिराख्न सकिरा छैनौ त अहिले तपाईको कृषि ज्ञान केन्द्रले विज्ञ केन्द्रले ज्ञान केन्द्रहरूले पोल्ट्री दिवसको नाममा चाहिँ थुप्रो पैसा खर्च गरिराख्नु भएको छ तर खोइ त त्यो तपाईँको कन्ज्युम बढाउन सकेको खै त त्यसको कार्यक्रमहरू खै त अहिले बढीभन्दा बढी खानको लागि प्रेरित गर्नको लागि सरकारले जनतालाई जसले किन्न सक्छ उसले किनेर खानको निम्ति प्रेरित गर्ने नसक्नेलाई सरकारले जो जसलाई तपाईँको बाढी र आफ्नो तर्फबाट रासन बाँडिरहेछ उनीहरूलाई पनि त्यो खानको लागि प्रेरित गर्ने खुवाउने अवस्था खै त सिर्जना गरे यो पोल्ट्री दिवसको नाममा तपाईँको कार्यक्रमहरू गर्दैमा उत्सवहरू मनाउँदै किसानको त भलाइ त हुँदैन नि त किसानको उद्धार पनि हुँदैन किसानको उद्धार त उसले गरेको उत्पादन सस्तोमा उत्पादन गर्न पाउनु पऱ्यो र बजारमा उसले बेचेर उसले त्यसको रिटर्न पैसा तुरन्तै पाउन सक्नु पऱ्यो बल्ल नै भने हो बल्ल त्यसपछि गएर किसानको उद्धार हुन्छ अहिले हामीले खोरमा कुखुरा उत्पादन गरेका छौँ कोल्ड स्टोरमा पठाइदियो महिनौसम्म पैसा दिँदैन त्यसपछि गएर त्यो कोल्ड स्टोरले पनि ल दुई बजी राति 11 बजी तपाईँको खोरमा खोरबाट कुखुरा उठाउन लाउँछ 5 बजे आज जोखिदिन्छ त्यही बिचमा कुखुरा मरिसकेका हुन्छ अनि त्यो कुखुरा लर उसले काटेर तपाईँको नगदमा बिक्री गरेका छ अनि किसानलाई चाहिँ हप्ताउ महिनौ वर्षौँ चाहिँ पैसामा झुलाउने गरेका छ अनि यतातिर तपाईँको दाना व्यवसायले चल्लाले चाहिँ उधारोमा तँलाई दिन क्यासले गरेर क्यासमा छैन अनि किसानले आफ्नो घर खेत राखेर तपाईँको लिएर आउँछ अनि लिएर आइसके त्यसको सुरक्षित हुँदैन अनि लगानी पनि सुरक्षित स्थिति छैन यो एउटा गन्जागोलको अवस्थालाई चाहिँ हामीले चाहिँ सुधार्नुपर्छ सबै निकायहरू यसमा जिम्मेवार हुनु पऱ्यो तपाईँ दाना सङ्घ पनि यसमा जिम्मेवार हुनु पऱ्यो चल्ला उत्पादन सङ्घ पनि जिम्मेवार हुनु पऱ्यो तपाईँको हेचारी सङ्घ पनि जिम्मेवार हुनु पऱ्यो यो मासु काट्नेहरू जुन कोल्ड स्टोरहरू पनि अलिक जिम्मेवार भएर यो किसानको रगत र पसिनाको पसिना हो यससँग साटेर लिएर आएको भन्ने कुरा उहाँलाई अनुभूत हुनु पऱ्यो क्या यहाँ त किसान कुखुराले किसानले पालेको लर काटेर आफूले पैसा कमाने त्यसपछि गएर पैसा लर अन्त अरू कारोबार गर्ने अनि त्यसपछि किसानलाई चाहिँ दिँदै नदिने अनि झुलाउने रुवाउने त्यो महिनौसम्म वर्षौँसम्म रुवाउने जुन अवस्था चाहिँ सिर्जना चाहिँ भइरहेछ यी सबै निकायहरू जिम्मेवार भइदिनु भयो भने अहिले सबैले एकैचोटि पैसा कमाउनु पर्दैन कि एकैचोटि धेरै पैसा कमाउनु पर्दैन बिस्तारै जिउने पैसा चाहिँ कमाउँदै जाने यहाँ त तपाईँको एउटा वर्ग चाहिँ किसान वर्ग चाहिँ तपाईँको जहिलेसुकै विस्थापित हुनु किनभने उसले ब्याङ्कको ऋण तिर्न सक्दैन किसान अरूसँग ल्याएको ऋण पनि तिर्न सक्दैन उत्पादन गरेको सामान बेचिसकेपछि अनि ऊ चाहिँ रुँदै हिँड्नपर्ने अनि बिचमा बस्ने बिचौलियाहरूको चाहिँ र उपल्लो व्यवसायहरू दाना सङ्घका मान्छे त्यसपछि गएर यो कोल्ड स्टोरका मान्छेहरू चाहिँ मोटाउँदै जाने ठुल्ठुला तपाईँको पराडोहरू चढ्दै जाने ठुला गाडीहरू चढ्दै जाने तर त्यो तल्लो वर्गका किसानहरूको चाहिँ अवस्था दयनीय हुने जुन आइरहेछ यसलाई चाहिँ हामी जिम्मेवार नागरिक भएर सोचौँ एकचोटि सबै नेपालीहरूले जिम्मेवार सोचौँ कि त्यो रगत र पसिनासँग साटेर ल्याएको कुखुरा अन्डाको चाहिँ मूल्य हामीले सही रूपमा तिर्नुपर्छ भन्ने हामीमा अनुभूति होस् अनि बल्ल त्यो किसानको चाहिँ उद्धार हुन्छ होइन होइन भनेदेखि त अब हामीले यो त कहाँबाट ल्याएको भने पैसा त्यो नै उ गर्थ्यो आडडाल गर्थ्यो मूल्य नै राख्थ्यो त्यो अवस्था चाहिँ सिर्जना भएको छ यो पोल्ट्री सेक्टर हामी हिजो एक प्रकारको परम्परागत रूपमा कुखुराहरू पाल्थ्यौँ होइन अहिले पनि धेरै नेपालको घर परिवारहरूले 5-10 कुखुरा पालेर 10-20 कोठा कुखुरा पालेर आफ्नो जीविकोपार्जनलाई चाहिँ सहज बनाइरहेको अवस्था छ जहाँसुकै जाऊ कुखुरा नपालेको ठाउँ कतै पनि भेटिँदैन सबैले कुखुरा पालेर आफ्नो जीविकोपार्जनलाई सहज बनाइरहेको अवस्था छ एउटा अनि अर्को के छ भन्दाखेरि यहाँले भनिसक्नुभयो भटमास र मकै 90% अथवा 70% चाहिँ हामीले बाहिरबाट खरिद गरेर ल्याएर कुखुरालाई खुवाउनुपर्छ भनिसक्नु भएको छ र यो अवस्थालाई चाहिँ घटाउनको लागि जस्तै एक प्रकारको परम्परागत जस्तै कुनै कुनै कुखुराले चाहिँ घाँसहरू खाने पनि गरिन्छ होइन त्यस्तो कुराहरू चाहिँ दानालाई घटाउने त्यस्तो प्रकारको कुखुरा पालन गरेर नेपालको चाहिँ भनौँ न यो खाद्य सङ्कटलाई नेपालको एक प्रकार आयातित खाद्य सङ्कटलाई घटाउन सकिन्छ कि सकिँदैन यहाँ एउटा पुरानो एकदम लागिपरेको व्यक्तित्व भएको नाताले म यो कुरा चाहिँ हजुरलाई सोधिरहेको छु बताइदिनुहोस् न
हामी भटमास पिनेर मकै बाहिरबाट आयात गरिरहेछौँ, त्यसको सट्टामा नेपालमा के गर्न सकिन्छ त? हजुर, हाम्रो वैज्ञानिकहरू नेपालको, मैले अघि पनि भने, नार्कमा वैज्ञानिकहरू सुतेर बस्नु भएको छ कि? हजुर, यो बारेमा उहाँहरूले अन्वेषण, त्यो सरकारले तलब दिएर उहाँ सुतेर बस्नु भएको छ, तलब मात्रै खाने, जागिर मात्रै पचाउने काम होइन कि? होइन, वैज्ञानिक भनेको त नयाँ खोज गर्ने, नयाँ नयाँ चिजहरू उत्पादन गर्ने नै वैज्ञानिक हो। एकदम पढ्न जागिर खान त त्यो जसले नि खान्छ, किन त्यत्रो खर्च गरेर तपाईँ साइन्स पढेर अनि वैज्ञानिक भएर त्यहाँ बस्नुभयो? त्यस अर्थले हामी एउटा तपाईँले भने जस्तै दाना कम खाने र घाँस खुवाएर पनि पाल्ने केही जनावर, केही कुखुराहरू छन्, जस्तो हामी यो गिरिराज भन्ने जात चाहिँ घाँस खान्छ, टर्कीले घाँस खान्छ, तर हामी अहिले मासुको लागि जुन ब्रोइलर पाल्ने गर्छौँ र अन्डाको लागि लेस कुखुरा पाल्छौँ, यिनीहरूले घाँस खाँदैन। घाँस हाल्ने र अलिकति तपाईँको फर्मुलेसन कम गर्ने हो भने अन्डा पर्सेन्टेजै घटाइहाल्छ, त्यसपछि कुखुराको ग्रोथ चाहिँ हुँदैन, मासुमा ब्रोइलरको ग्रोथ हुँदैन। तर एउटा हाम्रा नेपालको अब ठुला व्यवसायीहरूले नै यो कुरा गर्नुपर्छ, किनभने अहिलेसम्म प्रविधिहरू हुन त, नेपालको कल्चरै के हो भने दुई चारवटा आठ दसवटा कुखुरा पाल्ने, एक दुईवटा दुई तिनवटा बाख्रा पाल्ने, एक दुईवटा भैँसी गाई पाल्ने, हाम्रो नेपालको परम्परागत खेती प्रणाली, पारिवारिक खेती प्रणाली जुन छ, यो हाम्रो कल्चर पनि हो, अनि कृषि कल्चर हो। त्यसैले 90% मान्छे यहाँ किसानमा आधारित छन्, अहिले त 70% भन्दै गर्छन्, या 70% मान्छे किसानमा आधार, कृषिमा पेसामा आकर्षित छन् अथवा लागेका छन् भन्नु कारण पनि हामी परम्परागत र पारिवारिक कृषि प्रणालीबाट लागेको हुनाले हो। हजुर, तर मैले बुझे अनुसार, मैले पनि केही कृषिमा हेर्दै गर्दा, नेपालमा हामीले 45 दिनमा 2.5 किलोको ब्रोइलर बनाउँछौँ, तर त्यही कुखुरा तपाईँको दक्षिण कोरियाले ब्रोइलरै कुखुरा त उत्पादन गर्छ, 5 किलोसम्म उत्पादन गरेका छौँ। हामीले त्यो ब्रिडहरू नेपालमा किन नल्याउने, त्यो ल्याउनको निम्ति हामीले अलिकति प्रयत्न गरेर, जस्तो र युरोपमा पनि ठुल्ठुला 5 किलो 6 किलोका कुखुराहरू चाहिँ उत्पादन भएको छन् अहिले, जुन मासुको लागि त्यो ब्रिडहरू चाहिँ नेपाल भित्राउनुपर्छ, तिनीहरूले बरु के खान्छन् त्यसको लागि हामीले नेपालको परिवेशमा हामीले त्यही दानाहरू पनि अरू के परिवर्तन गर्नुपर्छ भन्ने बारेमा हाम्रा वैज्ञानिकहरूले, हामी त किसान हो, किसानले त सक्दैन यो गर्न, तर वैज्ञानिकहरूले यसलाई चाहिँ यसको विकल्प यो हुनसक्छ भनेर परीक्षण चाहिँ गरेर लिएर आउनुपर्छ। त्यो परीक्षण किसानले गर्दा त उसको घर खेतै जान्छ, परीक्षण चाहिँ राज्यले गर्नुपर्छ, किनभने हामीसँग यत्रो कृषि फर्महरू छन् नेपालभरि, झन्डै 100-200 कृषि फर्महरू छन् सरकारका, ठुला ठुला विकास क्षेत्र अनुसार, अब त्यो बेलाका विकास क्षेत्र, अहिले प्रदेश अनुसार हामीसँग 10-15-20 ठुला कृषिका आयोजनाहरू छन्, हामीसँग जमिन छ, त्यो अर्थले पनि हामीसँग स्रोत साधन सबै चिज सरकारसँग छ, यो स्रोत साधन प्रयोग गरेर कमभन्दा कम हामी आयात गरेर नेपालकै अवस्थामा हामी त्यो दाना उत्पादन गरेर खुवाउनको लागि के मिसाउँदा अरू हुन्छ त भनेर यो खोज दिनुभयो भने राज्यबाट, राज्यले गर्नुपर्छ, यदि गरेन भने नेपाल त 200% आयातित देश बनेर जान्छ। त्यो अब अहिले हामीसँग अलिअलि तोरी बिना, हुन त तोरी नै बाहिरबाट आउँछ नेपालमा हुन्न, विदेशबाट तोरी आउँछ, उता हाइटी साइटी कताबाट तोरी सोरी आउँछ, त्यसपछि गएर अहिले युक्रेनको तोरीले नभएर अन्तर कताबाट आइरहेछ, त्यसरी तोरी आएर नेपालमा तोरीको तेल पिना चाहिँ अलिकति अलिकति बजारमा पाइएको छ, भोलि यो तोरीको पिना पनि विदेशबाट ल्याउनु पर्ने हो कि भन्ने चाहिँ सङ्कट चाहिँ देखिएको छ। त्यसले गर्दा यसका विकल्पमा यो हाम्रा नेपालका डाक्टरहरूले पनि वैज्ञानिकसँग सरसल्लाह गरेर यो फर्मुलेसन अब चेन्ज गर्नुपर्छ कि, सोच चाहिँ बनाउनुपर्छ, र त्यसको परीक्षण चाहिँ हाम्रो खुमल्टाहरूले गर्ने हो कि, त्यसपछि गएर पोखराले गर्ने हो कि, अरू प्रदेशमा भएका कृषि के अरे पशु केन्द्रहरूले गर्ने हो कि, यो चाहिँ सरकारले चाहिँ गरायो भने केही चिज हुन्छ। र मैले तपाईँको टिभीमा भन्दै गर्दाखेरि नेपालको विडम्बना फेरि कस्तो छ भने, हामीले बर्ड फ्लूमा कुखुरा मारेपछि सर जनता किसानले कुखुरा मारेको पछि तुरुन्तै पैसा पाउँछ भनेर हामी लाग्यौँ, अहिले 1 वर्ष भयो कुखुरा मारेको, नेपाली किसानहरूले अहिलेसम्म बर्ड फ्लूको पैसा पाएको छैन, राज्यको धुगुडीमा पैसा खर्च नगर बसेको छ, किसानको तपाईँको कुखुरा मारेर त ब्याङ्कको ब्याज हो कि साहुको ऋण चाहिँ ब्याज दुई डबल भइसक्यो, 1 वर्षमा चलन चल्तीमा
अहिले ब्याङ्कले 18% ब्याज दिएको छ अब सहकारीले कति पर्सेन्ट ल्याएको छ अनि अब त्यसपछि गएर बाहिर पब्लिकसँग 2-3 रुपियाँको ब्याजको पैसा चाहिँ चलाएर उनीहरूले कुखुरा पाले हुन्छ कुखुरा बर्डफ्लू लगायो मरे राज्यले कुखुरा मारिसकेपछि अहिले एक वर्ष पुरा भइसक्यो एक वर्ष अब 1.5 वर्ष हुँदैछ अहिलेसम्म तपाईँको पैसा चाहिँ तपाईँको भुक्तानी दिएको छैन क्या हजुर यसले के हुन्छ भने मान्छे विस्थापित भइसकेपछि जो मान्छे तपाईँको फुटपाथ नै गइसकेपछि अनि बल्ल दिएपछि त के अर्थ छ र त्यस कारण यो सरकारले अब अहिले बनेको सरकारले छिटोभन्दा छिटो पहिलो प्रायोरिटी चाहिँ किसानका यी समस्यालाई चाहिँ समाधान गरोस् समयमा जसरी हामी कुनै दुर्घटना हुँदाखेरि अथवा कुनै तपाईँको दैवी पर्व पर्दाखेरि जसरी हामी उद्धारमा लाग्छौँ त्यही सम्झेर किसानका समस्याहरूलाई पनि दैवी पर्व सम्झेर तुरुन्तै उद्धार गर्नुपर्छ यदि त्यो उद्धार त्यहाँबाट निकाल्न सकिएन भने किसान विस्थापित हुन्छ र भोलि पर्सि हामी फेरि सिंहदरबारको थालीमा आउने के हो फेरि आलीमा काम गर्ने किसान विस्थापित भयो भने सिंहदरबार बस्नेहरूले थालीमा के खाने त्यस अर्थले पनि त्यो सोच बनाएर छिटोभन्दा छिटो एउटा दैवी पर्वको कुनै दुर्घटना सम्झेर त्यो उद्धार काममा उनीहरूको राहतको काममा उनीहरूलाई दिने अनुदानको कुरामा सरकारमा बस्नेहरूले छिटोभन्दा छिटो एउटा नीति नियमको नाममा नियम यो बन्दैछ ऊ बन्दैछ भनेर नीति नियमको नाममा जसरी बल्झाउने काम गर्नुभएको छ त्यो नगरिकन सरासर किसानले पाउने चिज चाहिँ दिइदिनुभयो भने उहाँ फेरि अर्कोचोटि कुखुरा पाल्छ मलाई सरकार राज्यले हेऱ्यो मेरो अभिभावक त राज्य छ नि त मेरो पछाडि राज्य छ त्यस कारण मलाई सहयोग गर्छ भन्ने अनुभूति राज्यमा बस्ने मान्छे सरकारमा बस्ने मान्छेहरूले राज्यमा बस्ने ब्युरोक्रेसीका मान्छेहरू विशेष गरी ब्युरोक्रेसीका मान्छेहरूले यो कुरालाई ध्यान दिनुभयो मनन गरिदिनु भयो भने किसानहरूको चाहिँ अलिक उद्धार हुने थियो भन्ने कुरा मलाई लाग्छ एकदम हाम्रो यस स्टुडियोमा आफ्नो अमूल्य समय दिएर यहाँ आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हस् नमस्कार जाँदा जाँदै हाम्रो धर्माजीलाई पनि धेरै धेरै धन्यवाद मेरा आफ्ना विचारहरू अहिले पोल्ट्री दिवसको अवसरमा मेरो सङ्गठनको विचार मेरो विचार जनतासँग पुग्नको लागि जुन एउटा वातावरण सिर्जना गरिदिनु भयो र यो स्टुडियोमा बोलाएर आफ्ना मेरा सबै भनाइहरूलाई राख्ने अवसर सिर्जना गर्नुभयो त्यसको लागि यो इन्डिजिनस टिभी र हाम्रो मित्र धनगरलाई यो कार्यक्रम सञ्चालक मित्रलाई पनि धेरै धेरै धन्यवाद दिन्छु हस् धन्यवाद